नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। 2072 मा गएको विनाशकारी भूकम्प आज 6 वर्ष पुगेको छ। 2072 साल वैशाख 12 गते शनिबार मध्याह्न 11:56 बजे गोर्खाको बारपाक केन्द्रबिन्दु भएर गएको 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यो भूकम्पले 8979 जनाको निधन भएको थियो भने 22,309 घाइते भएका थिए। भूकम्पले नेपालमा लगभग 5 लाख घर क्षतिग्रस्त भएको थियो। 6 वर्ष पुग्दै गर्दा भूकम्पबाट भत्किएको संरचना अझै बन्ने क्रममा छन्। यसै क्रममा भूकम्प प्रतिरोधी बलियो घर निर्माण गर्दा हामीले के कस्ता कुराहरूमा ध्यान दिनु पर्ला? नेपालमा किन भूकम्प थेग्ने घर बनाउनु जरुरी छ? भूकम्प प्रतिरोधी घरले कति रेक्टर स्केलसम्मको भूकम्प थेग्न सक्छ? चलन चल्तीको हिसाबले बनाइने घर र भूकम्प प्रतिरोधी घर निर्माणमा खर्चको भिन्नता के रहेको छ लगायतका विषयमा आज हामी कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उप कार्यकारी निर्देशक डाक्टर रमेश गुरागाई। डाक्टर गुरागाई, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। आज हामी वैशाख 12 लाई सम्झिँदै छौं। हजुर, सम्झिँदै गर्दा अहिले पुनर्निर्माणको अवस्था कहाँ पुगेको छ, के छ, अलिकति जानकारी गराइदिनुस् न। पुनर्निर्माणको अवस्था अहिले विभिन्न सेक्टरमा अलि फरक खालको प्रगति छ। खास गरी ग्रामीण क्षेत्रको पुनर्निर्माण एकदम सन्तोषजनक हिसाबले र प्रगतिको हिसाबले पनि 90% भन्दा बढ्ता जस्तो चाहिँ पुनर्निर्माण भइसकेको अवस्था छ, जुन सबैभन्दा ठुलो सेक्टर पनि हो। किनभने यहाँले भन्नुभयो 5 लाख, त्योभन्दा अझ बढ्ता केही घरहरू पनि थिए। त्यो गर्दाखेरि धेरैजसो घरहरू ग्रामीण क्षेत्रका भत्केका हुन्। त्यसले गर्दाखेरि व्यक्तिका आवासहरू, घरहरू खास गरी ग्रामीण क्षेत्रमा राम्रोसँग प्रगति भएको। त्यसको तुलनामा सहरको कम छ। सहरको धेरै नै कम छ। जस्तै सहरको चाहिँ औसतमा 40% भन्दा अलि बढ्ता त्यस्तो खालको मात्रै चाहिँ प्रगति छ अहिले। र त्यसमा पनि अलिकति भनौँ न, सहरको चाहिँ कोर एरिया भन्दा पनि अलिकति बाहिरतिर भएका सहरी क्षेत्रका घरहरू बनेको हिसाबले त्यो आएको हो। त्यो हिसाबले चाहिँ सहरी क्षेत्रको पुनर्निर्माण खास गरी आवासको क्षेत्रमा अलिकति कम छ। कोर एरियाका घरहरू, सहरका कोर एरियाभित्रका घरहरू निर्माणमा यो ढिलाइ हुनुको कारण चाहिँ के हो? यो ढिलाइ हुनुको कारण के हो भन्दाखेरि 3-4वटा कारणहरू छन् जस्तो लाग्छ। सबैभन्दा पहिलो कारण त हाम्रोमा मात्रै होइन, सहरी क्षेत्र संसारभरि नै अलिकति कम्प्लेक्स हुन्छ। किन भन्दाखेरि यो चाहिँ आर्थिक सामाजिक हिसाबले, जग्गाको हिसाबले, जस्तै सानो जग्गा हुन्छ, धेरैजनाको चाहिँ स्वामित्व हुन्छ। त्यस पछाडि चाहिँ थोरै मात्र जग्गा यताउता हुँदाखेरि त्यसमा चाहिँ व्यक्तिलाई धेरै घाटा पर्ने हुन्छ। त्यही ठाउँमा चाहिँ सानो रेजिडेन्सियल घर बनाउँछु अथवा बस्ने आवासको रूपमा घर बनाउँछु भन्ने हुँदैन। त्यो ठाउँमा व्यापारिक प्रयोजनको लागि चाहिँ घर बनाउँछु भन्ने चाहिँ सोच हुन्छ। त्यसकारण यी सबै कारणहरूले गर्दाखेरि, खास गरी चाहिँ आर्थिक सामाजिक कारणहरूले गर्दाखेरि यो चाहिँ जहिल्यै पनि अलिक जटिल हुन्छ सहरी क्षेत्रको पुनर्निर्माण। यो एउटा कारण हो, हाम्रोमा पनि त्यो छ, त्यस कारणले गर्दाखेरि हो। र दोस्रो सँगसँगै चाहिँ यो चाहिँ सरकारले दिएको जुन अनुदान छ त्यो चाहिँ ग्रामीण क्षेत्रको लागि 3 लाखले चाहिँ भनौँ न यो धेरैजसो खर्च पुग्यो पुनर्निर्माण गर्नलाई, ढुङ्गामाटाका घरहरू बन्नलाई, होइन। किनभने घर बनाउने अलिक ठुलै घर बनाउँदाखेरि पनि 8 लाख 10 लाख अथवा 15-16 लाख भयो भने पनि 15-16 लाखको हिसाबले 3 लाख भनेको ठुलो सहयोग भयो। तर सहरी क्षेत्रमा त विचार गर्नुहोस् न, यो त सानै घर 2.5 तले 3 तले घर बनाउँदाखेरि पनि अहिले चाहिँ 70 लाख 80 लाख रुपियाँ लाग्छ भने 3 लाख रुपियाँको अनुदानले खासै धेरै ठुलो सहयोग पुग्न सकेन। यी कारणले गर्दाखेरि चाहिँ यो सहरी क्षेत्रको पुनर्निर्माण कम भएको हो। अब घरहरूको बन्ने क्रमका एउटा कुरा, अर्कोतर्फ सम्पदाहरूका कुरा त्यति नै छन्। हिजो मात्रै धरहरा पुनर्निर्माण ठडिएको छ भनौँ, अरू निर्माणका कामहरू अझै बाँकी नै छन्। र अन्य ठाउँका सम्पदा कुरा गर्ने हो भने त करिब अझै पनि 40% भन्दा बढी बन्नै बाँकी छन् भन्ने एउटा आँकडाले देखाइरहेको छ। यसरी हेर्दा हामी कहाँ भूकम्प पछाडि आज 6 वर्षसम्म पुनर्निर्माणको जुन किसिमको गति र बाहिर अन्य देशका तुलना हेर्ने हो भने हामी कुन अवस्थाले, कुन गतिमा अगाडि बढेका हौँ? हाम्रो जस्तै मुलुकहरू, खास गरी अझ विकसित मुलुकहरूकै तुलनामा पनि यो चाहिँ समग्र पुनर्निर्माणको यो चाहिँ प्रगति चाहिँ हाम्रो सन्तोषजनक नै छ। यो अरू क्षेत्रमा पनि 40% बाँकी हुनु पनि एकदमै ठुलो होइन। किनभने यो 6 वर्षमा सबै सम्पदाहरू बनिसक्छन् भन्ने अन्त पनि भएको छैन। त्यो हिसाबले चाहिँ सम्पदाहरू बन्नका लागि सहरी क्षेत्रकै पुनर्निर्माण पनि यो चाहिँ अघि मैले बताएँ यो चाहिँ कम छ, तर त्यो अरूको तुलनामा फेरि एकदमै कम भन्ने चाहिँ होइन। अन्त पनि ढिलै हुने भएको र हाम्रोमा पनि ढिलै हुने हो, होइन। त्यो ढिलै भएको छ। तर त्यो हिसाबले चाहिँ समग्रमा पुनर्निर्माण चाहिँ सन्तोषजनक छ। र चाहिँ केही कामहरू चाहिँ जस्तै सहरी क्षेत्रमा तर अन्त ढिलो भयो भनेर हाम्रोमा पनि ढिलै हुनु पर्थ्यो भन्ने त होइन नि त। हामीले अलिकता त्यसलाई चाहिँ थप
यो चाहिँ प्रगतिको हिसाबले चाहिँ अलि छिटो गर्न हामी सक्थ्यौँ र अझै पनि फेरि हामीसँग चाहिँ एकदम निश्चित हिसाबले कार्यक्रम आएर अब यसरी जान्छ भन्ने पनि भइसकेको छैन। त्यो त गर्न सक्थ्यौँ नि त हामीले। त्यस कारणले गर्दाखेरि त्यो क्षेत्रमा सुधार गर्नुपर्ने अझै बाँकी छ। अब अलिकति प्राविधिक कुरातर्फै लागौँ। हामी भूकम्प आएको बेला सम्झन्छौँ, डराउँछौँ, भूकम्प भनिसकेपछि कुराकानी भयो भने सम्झन्छौँ। यस्तो बेलामा पनि हामी भूकम्पप्रति अलिक बढी कन्सियस पनि हुन्छौँ। तर अरू समय हामीलाई खासै त्यति भूकम्पप्रतिको डर, त्यो भूकम्पप्रतिको कुरा हामी धेरै गर्दैनौँ र भूकम्प प्रतिरोधी घरको कुरा हामी धेरै गर्छौँ। भूकम्पबाट नभत्कियोस् भन्नका लागि बनाइएका घर नै भूकम्प प्रविधि घर होलान्। तर अझ ठ्याक्कै भन्दाखेरि कस्तो किसिमको घर भयो भने चाहिँ त्यसलाई हामीले भूकम्प प्रतिरोधी घर भन्ने? हजुर, भूकम्प जत्रोसुकै ठुलो भूकम्प आउँदा पनि केही नहुने त बनाउनलाई गाह्रो छ, त्यो बनाउन सकिँदैन। तर धेरै ठुलो भूकम्प आउँदाखेरि पनि मान्छे नमर्ने, घाइते नहुने बनाउन चाहिँ सजिलैसँग सकिन्छ। र भूकम्प प्रतिरोधी घर भनेको हाम्रोमा आउन सक्ने ठुला भूकम्पहरू आउँदाखेरि पनि यो चाहिँ खास गरी जीवको सुरक्षा भनौँ न, यो चाहिँ मृत्यु अथवा चाहिँ घाइते बनाउने कुरालाई एकदमै कम गर्ने जुन तरिका हो त्यो नै भूकम्प प्रतिरोधी घर हो। भूकम्प प्रतिरोधी घर चर्किँदै नचर्किने, केही पनि नहुने भन्ने होइन। जस्तै अहिले बनाएका घरहरू पनि मान्छेहरूलाई धेरैलाई लाग्छ जस्तै ढुङ्गा माटोकै घर बनाएको छ, भूकम्प प्रतिरोधी कसरी हुन्छ होला त, पिलरवाला बनाउन पाएको भए पो भूकम्प प्रतिरोधी हुन्थ्यो भन्ने जस्तो लाग्छ होला। तर त्यो गलत हो। यो चाहिँ ढुङ्गा माटोकै घरमा पनि यो चाहिँ यो जुन हामीले अहिले ब्यान्डहरू राखेको छ, ठाडो डन्डीहरू राखेको छ, त्यसले गर्ल्याम गुल्लुम हुनबाट बचाउँछ र चाहिँ ठुलो भूकम्प आउँदाखेरि पनि गर्ल्याम गुल्लुम नलडेपछि त मरिहालिँदैन नि त। हो, त्यो नै गर्न खोजेको हो र भूकम्प प्रतिरोधी घर त्यो नै हो। र चाहिँ पिलर राख्ने बित्तिकै फेरि त्यो लड्दैन भन्ने छैन। त्यस कारणले गर्दाखेरि त्यो झन् भूकम्प प्रतिरोधी नहुन पनि सक्छ। त्यसैले यो चाहिँ भवनको कस्तो प्रकार भन्ने भन्दा पनि कसरी बनाएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। र चाहिँ भूकम्पलाई विचार गरेर यसरी चाहिँ गर्ल्याम गुल्लुम नलड्ने गरी बनाएका घरहरू नै भूकम्प प्रतिरोधी घर हुन्। घरको एउटा संरचना सँगसँगै त्यो घर बनाएको स्थान, त्यसको भूगोल, त्यो त्यहाँको माटो ढुङ्गाको अवस्था, यी कुराले पनि ठुलो अर्थ राख्छ होला नि? राख्छ नि। जस्तै चाहिँ खास गरी अब पहिरो लड्ने नै ठाउँमा घर बनाइयो भनेदेखि त ब्यान्डहरू राखे पनि पहिरोले लान्छ होइन। त्यस कारणले गर्दाखेरि ती कुराहरू एकदम महत्त्वपूर्ण छन्। तर एउटा कुरा फेरि यहाँ कुरा उठाइहाल्नु भयो, यो चाहिँ साना घरहरू, 2 तलेसम्म मात्रै घरहरू, 3 तलेसम्म मात्रै घरहरू छ भनेदेखि जगमा साह्रै धेरै जग बलियो बनाएर मात्रै घर बलियो बन्ने चाहिँ होइन फेरि है। जस्तै ठाउँकै आफ्नै अवस्थिति, जस्तै पहिरै जाने ढुङ्गैले खिच्ने ठाउँ छ भनेदेखि त्यो त भएन। तर चाहिँ अरू ठाउँहरू छ भनेदेखि चाहिँ त्योभन्दा माथिको चाहिँ जुन संरचनाहरू छ, गारोहरू छ, छाना छ अथवा स्ल्याब छ, यिनीहरूलाई राम्रो बलियो बनाउनु धेरै महत्त्वपूर्ण छ। हामीले मेरो घर 90 सालमा बनाएको, 90 सालको भूकम्पले पनि केही भएन, त्यही घर 45 सालमा भत्कियो होला। फेरि 45 सालको भूकम्पले केही नभएको घर भन्दै राख्ने चलन हुन्छ। 72 सालसम्म आउँदा 72 सालमा धेरै घरहरू अहिले पनि धराप बनेको होला, ती हेर्दा भत्किएनन् होला। तर अर्को कुनै त्यस्तै भूकम्प आयो भने तिनै घर चाहिँ जोखिममा बढी हुन्छन्। यसतर्फ हामी कतिको सचेत छौँ? अब यो मानव स्वभावै हो। जस्तै चाहिँ अघि पनि यहाँले बताउनु भयो, यो जस्तै हामी चाहिँ भूकम्प सुरक्षा दिवस अथवा यस्तै गरी भूकम्पको चाहिँ वार्षिकी अथवा अरू बेला हामी अलिक बढ्ता सम्झिन्छौँ। भूकम्प आयो भनेदेखि त झन्झारो धेरै सम्झिन्छौँ। काठमाडौँमै थाहा छँदैछ यहाँलाई, जस्तै चाहिँ धेरै मान्छेहरूले बेकार मैले 4 तले 5 तले बनाएछु भनेर चाहिँ डाङ फुटाएर चाहिँ 3 तला बनाएका होइन। अब अहिले त फेरि सबै मान्छेहरूले हामीले बिर्स्यौँ, किनभने हाम्रो स्वभावै हो यो नराम्रो कुरालाई बिर्सिने, राम्रो कुरालाई सम्झिने हो, मानव स्वभावै है। त्यो हिसाबले पनि हो। तर हाम्रो काम, हाम्रो काम जस्तै चाहिँ खास गरी जसले यो समाजलाई चाहिँ सूचना दिनुपर्ने, हाम्रो काम नै वास्तवमा त्यो नबिर्स्यौँ भनिरहने काम हाम्रो हो जस्तो लाग्छ। र यसमा सबै क्षेत्रको उत्तिकै जिम्मेवारी पनि छ र चाहिँ त्यो गरिरहनुपर्छ। र अघि उठाएको कुरा जुन छ यो सही कुरा हो। जस्तै चाहिँ किन सही हो भन्दाखेरि, जस्तै म चाहिँ कुनै एउटा गाउँमा बस्छु भने मैले के देखेँ भन्दाखेरि अहिले चाहिँ ढुङ्गा माटोको घरहरू भत्किए, पिलरवाला घर चाहिँ भत्किएन भने मेरो चेतनाले के भन्छ भन्दाखेरि अरूले जेसुकै भनौँ मेरै आँखाले देखेको हो, ढुङ्गा माटाका घरहरू चाहिँ भत्किए। तर चाहिँ मैले उ त्यो पिलरवाला अथवा सिमेन्टीको जोडाइ थियो उसको त भत्किएन भनेपछि सिमेन्टीको चाहिँ जत्रोसुकै भुइँचालो आयो भने केही हुँदैन, किनभने मैले देखेको हो भन्ने हुन्छ।
अर्कोपल्ट आउँदाखेरि त्यो पनि भत्किन्छ अनि बल्ल उसले के ठान्छ भन्दाखेरि होइन त्यस्ता घरहरू पनि भत्किँदा रहेछन् भन्ने ठान्छ। त्यसैले हाम्रो अर्को जिम्मेवारी के हो भन्दाखेरि हामीले त यहीँ आफैले आँखाले देखेको मात्रै कुरालाई विचार गर्नु भएन, हामी त अलि स्मार्ट बन्नु पर्यो। अरू मुलुकहरूमा त धेरैपल्ट भुइँचालो फेरि गइसकेका छ नि त, र चाहिँ पिलरवाला घर पनि राम्रो नबनाएका भत्केका छन्, सिमेन्टीका पनि भत्केका छन्, गर्दाखेरि त्यसरी मात्रै नहुने रहेछ भन्ने कुरा त्यहाँ चाहिँ ज्ञान पाइसके। त्यो पाएको ज्ञान फेरि आफैले भोगेर तपाईँले भने जस्तै 90 सालमा भत्किन भनेर 45 सालमा राखे त्यस्तो पनि भत्किँदो रहेछ भनेर बल्ल थाहा पायो अनि 72 मा गयो, गर्दाखेरि हामी आफैले भोगेर गर्ने हो भनेदेखि अझै हजारौँ वर्ष लाग्छ। किनभने अरू ठाउँमा हजारौँ वर्षको अनुभव भइसकेको छ, गर्दाखेरि अरूले पाइसकेको अनुभवलाई लिनु पो त बुद्धिमान मानी हो त, आफैले मात्रै भोगेर गर्नु भने त एकदमै मूर्ख काम भयो। त्यो हिसाबले यो चाहिँ हामीले हेर्नुपर्छ अगाडि। अब यो भूकम्प पछाडि 72 सालकै भूकम्पको कुरा हो, यस पछाडि बनेका घरहरूलाई हेर्ने हो भने भूकम्प प्रतिरोधात्मक घर कति बनिए अध्ययनले के भन्छ? होइन, अहिले त पुनर्निर्माणको सन्दर्भमा बनेका घरहरू चाहिँ त अधिकांश भनेको 90-95% जस्तो भूकम्प प्रतिरोधी नै बनेका छन्। त्यसमा सबैमा 100% सही तरिकाले बनेका छन् त म भन्न सक्दिनँ, तर जति बनेका छन् हामीले हेर्दाखेरि त्यसमा धेरै नै भूकम्प प्रतिरोधी भएका छन्। जस्तो त्यो भनेको के हो भन्दाखेरि यदि त्यत्रै भूकम्प आउँदाखेरि त विभिन्न ठाउँमा अहिले पनि 100वटा घरहरू थिए भनेदेखि 80वटा 90वटा घरहरू लडे, बाँकी 10वटा घरहरू मात्रै बचे नि त, होइन? अब आउँदाखेरि के हो भन्दाखेरि 90वटा घरहरू चाहिँ बच्छन्, 8-10वटा घरहरू त फेरि अझै पनि क्षति हुन्छन्, किनभने विभिन्न कमी कमजोरीहरू भएको हुनसक्छ। अधिकांश सुरक्षित र धेरै सुरक्षित छन् भनेको त्यो हिसाबले हो। त्यसैले 100% सुरक्षा भन्ने त हुँदैन, तर चाहिँ त्यो भनेकै धेरै ठुलो यो चाहिँ हाम्रो उपलब्धि हो। त्यो हिसाबले चाहिँ बनेका छन् यो चाहिँ घरहरू। तर भूकम्प फेरि यही ठाउँमा फेरि दोहोरिएर यही ठाउँमै जान पनि सक्छ, तर यही ठाउँमा जान्छ अर्को भन्ने त होइन नि त। भूकम्प त नेपालको पूर्वमा पनि जान सक्छ, पश्चिममा पनि जान सक्छ, जहाँसुकै पनि जान सक्छ, गर्दाखेरि अरू सबै ठाउँका घरहरू भूकम्प प्रतिरोधी छन् त भन्दाखेरि त्यो चाहिँ छैनन्। अहिले बनिरहेका सबै ठाउँका अरू घरहरू पनि भूकम्प प्रतिरोधी बनिरहेका छन् त, त्यो पनि छैनन्। जस्तै केही नगरपालिकाहरूले राम्रोसँग गरिरहनु भएको छ नयाँ बन्ने घरहरूलाई भूकम्प प्रतिरोधी बनाउनको लागि, बनिरहेका नयाँ घरहरूलाई, तर त्यो सबै नगरपालिकाहरूमा छैन। गाउँपालिकाहरूको कुरा गर्दाखेरि त धेरैजसो गाउँपालिकाहरूमा त्यो व्यवस्था पनि छैन, त्योतर्फको चाहिँ हामीले पनि सूचना पुर्याउन पनि सकेका छैनौँ, क्षमता पनि अभिवृद्धि गर्न सकेका छैनौँ, र चाहिँ प्रणाली स्थापित गर्न पनि सकेका छैनौँ। भूकम्प विशेष गरी भवन निर्माणका लागि भवन संहिता पनि लागू गरिएको छ, यसको कतिको पालना भएको यहाँले देख्नुहुन्छ? स्थानीय तहहरू धेरै यहाँले हेर्दै गर्दा, घुम्दै गर्दा, त्यहाँको अवस्थालाई हेर्दै गर्दा के पाउनुभयो? फरक छ। जस्तै चाहिँ अघि पनि मैले अलिकति बताएँ, जस्तै हामीले काम गरिरहेका 50-60वटा जस्तो नगरपालिकाहरू, खास गरी शहरी क्षेत्रहरूको कुरा गर्दाखेरि त्योमध्ये धेरैजसोले राम्रोसँग नै गरिरहनु भएको छ। कुनै नगरपालिकाहरूले नयाँ बन्ने घरहरूमा 80-90% पनि भूकम्प प्रतिरोधी, 80-90% घरहरूमा चाहिँ 100% लागू गर्ने गरी गर्नुभएको छ निर्माणमा। कुनै नगरपालिकाहरूमा नक्सा पास र उसको हिसाबले चाहिँ ठिक छ, तर चाहिँ खास कार्यान्वयन गर्दाखेरि धेरै राम्रो नभएको पनि छ। कुनै नगरपालिकाहरूले भर्खर सुरु गर्दै हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ भर्खर नक्सा पासको पद्धतिमा नक्सा पासको प्रोसेस सुरु गर्नुभएको छ। यो चाहिँ कहिले हो, निर्माण नै साँच्चै सुरक्षित बन्नको लागि निकै अलि समय लाग्छ होला, र कतिपयले सुरु नै गर्नुभएको छैन, गर्दाखेरि हाम्रोमा त्यो भेराइटी छ है। र चाहिँ तर पनि सहरी क्षेत्रमा तुलनात्मक हिसाबले अलिकति बढ्ता प्रगति भएको छ, ग्रामीण क्षेत्रमा चाहिँ पटक्कै छैन। हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ छोटो ब्रेकको। प्रश्नमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका उपकार्यकारी निर्देशक डाक्टर रमेश गुरागाईँसँग। डाक्टर गुरागाईँ, हामीले विशेष गरी घरहरू निर्माणकै सन्दर्भमा आज हामी बढी फोकस पनि भइरहेका छौँ, किनभने भूकम्पसँग जोडिने विषय नै पनि हुँदो रहेछ। अब हामी हुन त यहाँले थोरै अघि पनि कोट्याइसक्नु भएको छ, अझ मैले यसलाई प्रश्न पार्न चाहेँ। विशेष गरी भूकम्प प्रतिरोधात्मक घर भन्ने बित्तिकै पिल्लर हाल्नै पर्छ भन्ने मानसिकता छ। वास्तवमा भूकम्प प्रतिरोधी घर भनेको पिल्लर हालेपछि मात्रै बन्ने हो कि अरू घर पनि बन्छन्? यो कस्तो हो भन्दाखेरि जस्तै हामीलाई कस्तो लाग्छ भने यो चाहिँ पिलरवाला चाहिँ बलियो छ भन्ने जस्तो लाग्छ, एक हिसाबले हो पनि। यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि यो मान्छेको स्वभावसँग पनि सम्बन्धित कुरा हो। जस्तै कोही चाहिँ एकदम
भनौँ न पहलमान मुक्केबाज छ तर अलिकता मूर्ख घमण्डी खालको छ भनेदेखि के गर्छ उसले भन्नुहोस्, जसलाई पनि आफूभन्दा सानो भेट्यो भने उसले चाहिँ हानिहाल्छ। तर ऊभन्दा अझ ठुलो आयो भनेदेखि उसले के गर्छ, ऊ पनि पीडित हुन्छ, उसको दाँत पनि झर्छ, उसले चाहिँ फेरि उसलाई हानिदिन्छ। तर नम्र मान्छे छ तपाईँ जस्तो, यो चाहिँ मान्छे कसैसँग चाहिँ झगडा नगरिहाल्ने, उसले चाहिँ मुक्की उजायो भने पनि होइन हजुर माफ पाऊँ भनेर चाहिँ भन्ने छ भनेदेखि त माफ पाउने भनिसकेपछि उसले पनि हान्दैन। ऊ चाहिँ खासमा पहलमानको उसको चाहिँ मसलको हिसाबले त कम हो, तर ऊ बुद्धिमान भएको हुनाले गर्दाखेरि ऊ चाहिँ त्यो पहलमानको अगाडि ऊ चाहिँ बरु टिक्यो, तर अर्को पहलमान चाहिँ टिकेन। घरहरू त्यस्तै हो, यो पिलरवाला घर भनेको जसमा तर भूकम्प प्रतिरोधी हिसाबले बनाइएको छैन। पिलरवाला घरहरू फेरि एकदमै भूकम्प प्रतिरोधी हुन्छन् यदि राम्ररी बनाउने हो भनेदेखि, भूकम्पको कुरालाई विचार गरेर त्यो अनुसारको चाहिँ डिजाइन, त्यो अनुसारको निर्माण भयो भनेदेखि एकदमै मजबुत घरहरू हुने हुन्। तिनीहरू भनेको कस्तो भने पहलमान अझ बुद्धिमान त्यस्तो खालको हो है, त्यसैले गर्दाखेरि त्यो एकदम राम्रो हो। तर यदि भूकम्प प्रतिरोधी बनाएको छैन, त्यसलाई विचार नगरिकन पिलरवाला बनाएको छ भनेदेखि चाहिँ कस्तो भन्दाखेरि मसल चाहिँ भएको बुद्धि पटक्कै नभएको पहलमान जस्तो, जसले चाहिँ केही समयसम्म टिक्छ त्यसबाट ग्राम गुरुम ढल्छ। ढुङ्गा माटोको घर भनेको के हो भन्दाखेरि उसको मसल पावर त धेरै छैन, तर जत्रो सुकै ठुलो भुइँचालो आउँदाखेरि जहिले पनि निहुरिने भएको हुनाले, जहिले पनि नमस्ते गर्ने भएको हुनाले, नम्रता भएको हुनाले गर्दाखेरि जहिले पनि टिकिरहन्छ। त्यस्तो कुरा हो। त्यस कारणले गर्दाखेरि जस्तै गाउँमा अहिले पनि धेरै इन्जिनियरहरूले यसलाई प्रष्टै पार्न नसकेको हुनाले पनि समस्या भइरहेको छ। जस्तै चाहिँ सोध्छन् नि मान्छेहरूले, तपाईँले चाहिँ उसको घर चाहिँ ढुङ्गा माटोको जाबो अलिकति चाहिँ डन्डीहरू चाहिँ राखेर ब्यान्ड राखेर बनाएको चाहिँ पास हुने, मैले चाहिँ पिलरवाला बनाएको छु मेरो चाहिँ किन पास नहुने भनेर मान्छेले प्रश्न गर्छन् नि त। तर प्रष्टसँग बताउनु पर्यो, यो तपाईँले पिलरवाला राख्नुभयो तर अलिकता मूर्ख भयो भनेर चाहिँ भन्न सक्नु पर्यो। ढुङ्गा माटोको घर नम्र छ, त्यसले गर्दाखेरि ऊ चाहिँ बचेको हो। तर तपाईँले पनि फेरि नम्रता त्यसमा थपिदिनु हो भनेदेखि त झन् राम्रो हुन्छ, किनभने मसल पनि भयो नम्र पनि भयो भनेदेखि त अझ धेरै टिक्छ नि ऊ त होइन। भनेपछि अलि ठुलो आउँदैसम्म उसले पनि हान्छ, धेरै ठुलो आयो भनेदेखि उसले पनि फेरि निहुरिन्छ। त्यस्तो हो। अब फेरि यसैसँग अर्को जोडिएको विषय, विशेष गरी भूकम्प प्रतिरोधी घर बनाउँदा निकै महँगो हुन्छ भन्ने मानसिकता पनि धेरैको छ। हजुर, वास्तवमा यो कति प्रतिशत निर्माणमा कति प्रतिशत जति थोर हुने हो? यसमा चाहिँ जस्तै खास सहरी क्षेत्रका घरहरूको कुरा गर्दाखेरि चाहिँ 2 देखि 10% जस्तो थप खर्च लाग्छ। यदि गारोवाला घरहरू छ भने 2.5-3% हो। र चाहिँ पिलरवाला घरहरू हुँदाखेरि अलि पिलरहरूको साइज अहिले चलन चल्तीमा जे बनिँदैछ त्यसको हिसाबले भन्ने भनेदेखि अलिकति 5 देखि 10% थप खर्च लाग्छ भूकम्प प्रतिरोधी बनाउनलाई। ग्रामीण क्षेत्रको कुरा गर्दाखेरि ग्रामीण क्षेत्रमै ढुङ्गा माटोकै तर चाहिँ एकदमै यो चाहिँ त्यो त जोखिमयुक्त घर जुन छ त्यसको तुलनामा चाहिँ भूकम्प प्रतिरोधी घर बनाउँदाखेरि 15 देखि 20% अथवा भनौँ न 10 देखि 15% जस्तो त्यस्तो खालको चाहिँ थप खर्च लाग्छ। अलिकति महँगो हुन्छ किनभने ढुङ्गा माटोकै घरै सस्तो भएको र त्यसमा चाहिँ अलिकति डन्डीहरू पनि राख्नुपर्ने, ढलान पनि गर्नुपर्ने भएको हुनाले अलिकति बढ्ता आउँछ। तर त्यति गर्दाखेरि पनि 10-12% हाराहारीमा 15% भन्दा बढ्ता कहिले पनि लाग्दैन। भनेपछि हामी आफ्नो ठाउँमा काम गर्छौँ, आम्दानी गर्छौँ, आम्दानी गरेको पैसाबाट सामाजिक सुरक्षा भत्ता सुरक्षाका लागि भनेर थोरै पैसा त हामी तिर्छौँ भनेदेखि सुरक्षाका लागि बनाएका घर थप सुरक्षित होस् भन्नका लागि थोरै प्रतिशत बढाउँदा खास फरक पर्ने कुरा होइन। यस्तो मात्रै हो त्यो चाहिँ। जस्तै त्यसमा अहिलेसम्म हामीले एकजना पनि मान्छे भेटेको छैन यदि राम्ररी सबै कुरा बुझिसक्दाखेरि त्यति खर्च गर्दिन भन्ने। त्यस कारणले गर्दाखेरि यो खर्चको कुरा गर्नु नै बेकार हो। म्हणजे हामीले बुझाउन सकेन, त्यो मात्रै हो। दुईटा बुझाउन सकेनौँ। एउटा के बुझाउन सकेनौँ भन्दाखेरि चाहिँ साँच्चै कम लाग्छ र त्यतिमै हुन्छ भन्ने कुरामा विश्वास भएन मान्छेलाई, धेरै बढ्छ होला। अहिले पनि हामीले त धेरै गहिरो हिसाबले अध्ययन गरिरहेका छौँ। मान्छेहरूले कस्तो छ भने बनाइसकेपछि पनि अलिकति बढाइ चढाइ गरेर भनिदिने, किनभने आफ्नो घर त महँगो देखाउनु पर्यो, आफ्नो घर त अरूको भन्दा त शानदार छ, महँगो छ भन्ने चाहिँ देखाउनको लागि 8 लाख लागेको छ भने होइन 11 लाख जति लाग्यो भनेर चाहिँ त्यत्तिकै भनिदिने। किनभने हामीले सबै त्यसमा चाहिँ डकर्मीहरू लागेका कामदारहरू सामग्रीहरू सबैको हिसाब गर्दाखेरि 8 लाख आएको छ भने भन्दाखेरि उहाँहरूले चाहिँ 11 लाख भन्नुहुन्छ। त्यो गर्दाखेरि एउटा त्यो पाटो होइन। दोस्रो चाहिँ के हो भन्दाखेरि त्यो भनेको सामाजिक रवाफको पाटो हो र फेरि व्यक्तिको उसमै भर पर्छ। हेर्नुहोस् यो सबैलाई किन ठुलो राम्रो सबैलाई चाहिएको छ नि त्यो हिसाबले। त्यस कारण यो पनि फेरि यो चाहिँ के भन्छ यो साइकोलोजीसँग जोडिएको कुरा हो है।
र दोस्रो फेरि के छ भन्दाखेरि यसमा चाहिँ यो महँगो र सस्तो भन्नेमा दोस्रो चाहिँ फेरि साँच्चै सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरा दोस्रो हो के। यदि म त्यति खर्च त गर्थेँ सजिलैसँग गर्थेँ, तर साँच्चै सुरक्षित हुन्छ कि हुँदैन भन्ने कुरा बुझाउनु, यो दुईटा कुरा बुझाउन नसक्नु प्रमुख समस्या हो, आर्थिक प्रमुख समस्या होइन। डाक्टर गुरुगाई, अब यो त हामीले नयाँ बनाउने घरहरूको कुरा भयो, तर बनिसकेका घरहरू जुन छन् या विगतमा चर्केका मर्केका अवस्थामा रहेका घरहरू छन्, यसलाई प्रबलीकरण गर्ने कुराहरू पनि होलान्। यसलाई कसरी गर्न सकिन्छ, यस विषयमा हामीले कतिको सोच बनाएका छौँ, सचेतना कतिको फैलाउने काम गरेका छौँ, राज्यको तर्फबाट भएका कामहरू के छन् यसमा? यो प्रबलीकरण गर्ने र हाम्रा जस्ता घरहरूलाई गर्ने सन्दर्भमा नेपाल सबैभन्दा 1 नम्बरमा छ हाम्रा छिमेकी मुलुकहरूको तुलनामा। किनभने यो चाहिँ 1997 देखि विद्यालयहरू चाहिँ यो चाहिँ प्रबलीकरण त्यति बेलै पनि रेट्रोफिट गर्ने हैन, रेट्रोफिट गर्ने चाहिँ त्यति बेलै पनि स्कुलहरू हेरेर त्यसमा चाहिँ सुरक्षित रहेनछन् भनेर गर्दै गर्दै शिक्षा विभागको नेतृत्वमा विभिन्न 300 वटा भन्दा बढ्ता स्कुलहरू चाहिँ भूकम्पभन्दा अगाडि नै प्रबलीकरण भएका थिए। त्यो हिसाबले हेर्दाखेरि हामी एकदम राम्रो। तर मात्राको कुरा गर्नुहुन्छ भनेदेखि 300 वटा स्कुल भनेको के हो र? हामीसँग त 90,000 स्कुल भएका भवनहरू छन्। 300 वटा त यही क्षेत्रमै हो, भूकम्पकै क्षेत्रमा हो, रेट्रोफिट भएका थिए। 100% एकदम राम्रो काम गरे, ठडिए मात्रै होइन कि चर्किँदा पनि चर्किनन्, बलिया राम्रा भए। कतिपय यो चाहिँ इँटा माटोका ढुङ्गा माटोका स्कुलहरू पनि थिए, तर 6,000 स्कुलहरू त फेरि लडे नि त हैन। त्यसैले जति मात्रामा गर्न सकिन्छ त्यति गर्न सकिएको छैन। र अघि खर्चको पनि कुरा आयो, नयाँ घर बनाउँदाखेरि त कसैले पनि गल्ती नै गर्नु हुँदैन। हेर्नुहोस्, यो चाहिँ जसले सुनिरहनु भएको छ टेलिभिजन, यहाँहरू सबैलाई अनुरोध पनि छ, यो चाहिँ वास्तवमा नयाँ बनाउँदै हुन्छ भनेदेखि त गल्ती गर्नै हुँदैन। किनभने 2% 5% को कुरा भयो। प्रबलीकरण गर्दाखेरि खर्च धेरै लाग्छ। कति लाग्छ भन्दाखेरि 20 देखि, हाम्रो अहिले ग्रामीण घरहरूको कुरा गर्दाखेरि 20 देखि 25% खर्चमा प्रबलीकरण भएको छ। शहरी क्षेत्रमा पनि धेरै विद्यालयहरू गर्दाखेरि पनि 30% को हाराहारी खर्चमा चाहिँ प्रबलीकरण भएको छ। त्यो 2 अथवा 5% को तुलना गर्ने हो भनेदेखि त यो त 10 गुणा जस्तो चाहिँ महँगो भयो नि त हैन। अथवा चाहिँ 2% हो भने 10 गुणा भयो, 5 हो भनेदेखि 4 गुणा 5 गुणा चाहिँ बढ्ता थप खर्च भयो प्रबलीकरण गर्दाखेरि। तर कसैको घर पहिले बनिसकेको छ, बनिसकेको घरलाई भत्काएर फेरि बनाउनु पर्यो भने त भत्काउने पनि खर्च लाग्यो, बनाउने त 100% लाग्यो होइन। त्यसको तुलनामा फेरि 25% भनेको त फेरि धेरै सस्तो हो नि त। सस्तो हो। यो हिसाबले हेर्ने हो भनेदेखि चाहिँ पुनर्निर्माणकै सन्दर्भमा पनि प्रबलीकरण जति गर्न हामीले सकिन्थ्यो त्यो चाहिँ गर्न नसकेको हो। यो विभिन्न हिसाबले निर्देशिका त्यसको चाहिँ कार्यविधिहरू आउनलाई पनि अलिकति ढिला भयो। हामीसँग चाहिँ फेरि नेपालमा त्यति भए पनि यसले चाहिँ काम गर्न सक्ने संस्था व्यक्तिहरू पनि अलिकति कम भए। यी सबै कारणहरू धेरै छन्। प्रबलीकरण गरेका घरहरू पनि जसरी नयाँ बनिएका हुन्छ त्यति नै बलियो हुन्छन्, त्योभन्दा पनि बलियो हुन सक्छन्। जस्तै चाहिँ नयाँ बन्ने घरहरूभन्दा पनि बलियो हुन सक्छन्। जस्तै ढुङ्गा माटोको घरमा जुन एउटा ब्यान्ड राखेको छ, त्यसको सट्टा बाहिरबाट भित्रबाट छपक्कै यो चाहिँ ज्याकेटिङ भन्छौँ हामी इन्जिनियरिङमा, त्यो भनेको जाली राखेर ढलन गर्ने हो। त्यसलाई छपक्कै गरेका घरहरू त यो चाहिँ नयाँ बनेका ढुङ्गा माटाका ब्यान्ड राखेका घरहरूभन्दा धेरै बढ्ता सुरक्षित छन्। तर खर्चको हिसाबले फेरि भनिहालेँ त्यो चाहिँ 30%ले हुन्थ्यो। र चाहिँ हामीले गरेको गल्ती चाहिँ के हो भन्दाखेरि धेरै घरहरू त्यसरी प्रबलीकरण हुन सक्थे, त्यो अलि छिटो पनि हुन्थ्यो। खर्चको हिसाबले चाहिँ समग्रमा खर्च पनि धेरै घट्थ्यो, छिटो पनि हुन्थ्यो, बलियो पनि झन् बलियो हुन्थ्यो। र चाहिँ फेरि मौलिकता पनि बढ्थ्यो। जस्तै अहिले चाहिँ जसरी अहिले चाहिँ परिवर्तन भएर साना साना 2 कोठे टिनले छापेका घरहरू छन्, ती ढुङ्गाले छापेका 2 तला र भुइँगल भएका घरहरू नै हामीसँग चाहिँ रहन्थे। अब हामी करिब अन्तिममा छौँ, एकदमै संक्षेपमा जवाफ दिनु होला। अब जति कामहरू बाँकी छन् पुनर्निर्माणका कामहरू, यसलाई त्यो सन्तोषजनकै हो भनेर यहाँले सुरुमै पनि भनिसक्नुभयो, तर यति हुँदै गर्दा नि अझ फास्ट ट्र्याकबाट काम सक्नका लागि कसले कहाँबाट के गर्नु पर्ला? 2-3 वटा छ। एउटा चाहिँ जस्तै जति अहिले चाहिँ हाम्रो चाहिँ यो लेसन्सहरू हामीले पाएका छौँ, त्यसलाई संस्थागत गर्ने कुरा एउटा पहिलो हो। यो चाहिँ विभिन्न निकायहरूमा जान्छ होला। जस्तै चाहिँ केन्द्रीय स्तरका चाहिँ संरचनाहरूमा केही लेसन्सहरू त्यहाँ जान्छन् भने केही चाहिँ स्थानीय निकायहरूमा नगरपालिका गाउँपालिकाहरूमा कार्यान्वयनको बढ्ता चाहिँ अनुभवहरू त्यहाँ जानुपर्छ होला, यो पहिलो हो। दोस्रो चाहिँ केही कार्यक्रमहरू चाहिँ फेरि नयाँ पनि चाहिन्छ होला, जस्तै सहरी क्षेत्रको लागि अथवा प्रबलीकरणलाई अझै बढ्ता गर्नको लागि त्यस्ता खालका कामहरू अहिले कम भएको हुनाले गर्दाखेरि प्राधिकरणले अथवा त्यस्तै यो चाहिँ भनौँ अहिले चाहिँ फेरि हाम्रो यो विपद व्यवस्थापन प्राधिकरण जुन छ
त्यसले अथवा कसैले हो त्यसले चाहिँ गरेर यो चाहिँ नयाँ कार्यक्रमहरू पनि केही चाहिन्छ होला र चाहिँ तेस्रो भनेको चाहिँ जस्तै भनौँ न यो अनुभवलाई अरू ठाउँहरूमा लाने किनभने भूकम्पको जोखिमको हिसाबले त नेपाल सबैतिर उस्तै नै छ त्यो हिसाबले चाहिँ सबै ठाउँमा लाने यति 3टा कामहरू गर्नुपर्छ होला जस्तो लाग्छ। हवस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद राजीवजी। हामीसँग हुनुहुन्थ्यो भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालका कार्यकारी निर्देशक डाक्टर रमेश गुरागाईँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।